कोशी प्रदेश मान्दैनौ सम्पूर्ण पैसन बहादुर एक हौ आज हामी ती 82 जना जो प्रदेशको नाम हामी सिर उठाउनका लागि यो संघर्षको मैदानमा उपस्थित भएका छौ
यो पूर्वीय क्षेत्रमा चाहिँ किराँतहरूले राष्ट्रको निर्माण गर्यो र यो लामो संघर्ष पछाडि तपाईको के छ भने संविधान सभामा 2072 सालको संविधान अनुसार हामीहरूले के छ भने पहिचान एउटा किराँत नाम मागेको हो हामीहरूले जात मागेको हैन यो कुरामा यहाँ भ्रम नपरोस् तर यसलाई जातीय रंग दिदै नेकपाई मालेको अध्यक्ष खड्ग प्रसाद ओलीले आदिवासी आतंककारीहरुको संज्ञा दिएको कारणले र 82 वंश गद्दारहरुलाई सँगसँगै के छ भने डुलाइनेको कारणले र त्यसपछि के छ भन्दाखेरि महेश बस्नेत ज्यूले नेकपा एमालेको नेता ज्यूले किराँत प्रदेश तेरो बाउको चाहिँ के छ वीरता हो तेरो आमाको दाइजो भनेर चाहिँ उहाँहरुले चाहिँ के छ फरमान जारी गरेको हुनाले उहाँहरुलाई हामी यो चाहिँ के छ यो हाम्रो किराँत भूमिमा त्यो विचार राख्ने व्यक्तिहरु र वंश गद्दारलाई लिएर उपस्थित नहुनुस् भनेर नेकपा एमालेले हामी भनिराखेका छौं मैले भखरै मैले नेकपा एमालेका सचिव प्रदीप ज्ञानले ज्यूलाई भने मन्त्री ज्यू तपाईहरुलाई स्वागत छ किराँत भूमिमा तर त्यो वंश गद्दारहरुलाई लिएर आउनुभयो भने र खड्ग प्रसाद ओली र महेश बस्नेतले त्यो भाषा सच्याएन भने हामी बलिदानीपूर्ण संघर्ष गर्न यहाँ आएका छौं हाम्रो आन्दोलन आदरणीय सुरक्षाकर्मी सरहरु हुनुहुन्छ अफिसर सरहरु हुनुहुन्छ उहाँहरुलाई के भन्न चाहन्छु भने तपाईहरुसँग हाम्रो संघर्ष होइन तपाईहरुको पनि संरक्षणको लागि यो किराँत भूमिलाई अत्यन्तै राम्रो बनाउनको लागि र सक्षम बनाउनको लागि र खास गरेर ब्राह्मणवादी राज्य सत्ताबाट चाहिँ के छ भन्दाखेरि यो देशलाई मुक्त गराउनको लागि हामी लागि परेका छौं त्यो दौरानमा यति लामो यति राम्रो कार्यक्रम लागि पर्दै गर्दा हामीले के छ एउटा किराँत नाम माग्यौं र त्यो नाम माग्दै गर्दा पनि नदिने त्यसमाथि तथानाम वचन चाहिँ व्यक्त गरेको हुनाले त्यो के छ भन्दाखेरि हामीहरुको संस्कारमा कुनै पनि जातिले राईहरुले तपाईहरुले गैर किराँतीलाई हेपिउँ भने तपाईहरुको शिर ढल्छ हेर्नुस् र त्यो बाँचिँदैन त्यसकारण खड्ग प्रसाद ओली र महेश बस्नेतले यो माझ किराँतलाई र माझ किराँतमा बस्ने सम्पूर्ण जनसमुदायहरुलाई चाहिँ हेपेर बलमी चाहिँ गरेर आयो भने हामी पनि बाँच्दैनौँ त्यसकारण हामी शिर उठाउनका लागि यो संघर्षको मैदानमा उपस्थित भएका छौँ फेर भोलि के छ भने बलिदान दिन किन नपरोस् हामी तयार छौँ तर खड्ग प्रसाद ओली र महेश बस्नेतले यो चाहिँ के छ भने उहाँहरूले भाषा सच्याएर आउनुहुन्छ भने उहाँहरूलाई स्वागत छ हाम्रो भूमन्त्री गोपाल किराँतीज्यूले भने जस्तै तर भाषा सच्याए पनि वंश गद्दारहरूलाई लिएर आउनु भएन हामी चाहिँ के छ भने भीषण चाहिँ के छ भने उहाँहरूसँगको प्रतिरोधमा हामी तयारी छौँ भन्दै यहाँहरूलाई म यति कुरा राख्दै धन्यवाद दिन चाहन्छु सम्पूर्ण पहिचानवादीहरू एक हो सम्पूर्ण पहिचानवादीहरू एक हो कोशी प्रदेश मान्दैनौ कोशी प्रदेश मान्दैनौ सम्पूर्ण पहिचानवादीहरू एक हो कोशी प्रदेश खारेज गर अमर शहीद आजहाँ अमर रहुन अमर रहुन अमर रहुन